हेर्नु है यहाँ हेर्नु है यसरी यसरी नै हुन्छ नि यसले यसरी हाल्ने नि अघि त तँ गर्नु आज बुढीले बनाएको मोमो होइन यस्तो खतरा मोमो छ ल हेर मेरो मोमोको रूप होइन यो मोमो खान लायक बन्छ कि बन्दैन भन्ने चाहिँ पुरा भिडियो हेर्नलाई मजा आउँछ ल हजुरले बनाउनु भएको मैले बेलेको हजुरले डल्ला बनाउनु भएको आजको भिडियो चाहिँ बब्बाल हुनेवाला छ पुरा रमाइलो हुनेवाला छ होइन कस्तो बन्छ ल हेरौँ है त सुरु गरौँ भिडियो आटामा हुनु के हेर्ने नजानेपछि 1 घन्टा बहाना हुन्छ नजानेपछि रे न आज के बनाउँछु यार बनाइराखेको चिज नि बनाइराखेको चिज 10 वर्षसम्म थिएँ के अरे ल साथीहरू आज चाहिँ अब यस्तो बवाल भिडियो यति कमेडी भिडियो बन्दैछ होइन अब मोमो बनाउने रेसिपी चाहिँ रेडी हुँदैछ रेसिपीहरू चाहिँ हेर्नुहोस् है मैले रेडी गर्दैछु होइन यो चाहिँ पत्ताकोपी यो कटोराको प्याज हरियो धनियाँ होइन अनि यो चाहिँ हामीले फ्रोजनको लिएर आएको किमा चाहिँ होइन अब यसलाई मैले सब मिक्स गरेर बब्बाल बनाउँछु यो चाहिँ लिएर आएको अघि भर्खरै कुम्बिनी गएर होइन ल अब यसलाई मिक्स गरेर आजको मोमो चाहिँ बब्बाल बन्नेवाला छ क्या पुरा फुल भिडियो हेर्नलाई यति कमेडी छ आजको भिडियो चाहिँ होइन बब्बालै कमेडी हुनेवाला छ क्या आजको मोमो बन्छ कि बन्दैन चाहिँ साथीहरू कमेन्ट चाहिँ गर्नु होला है ल मैले यो किमामा हरियो धनियाँ मिक्स गरिदिएँ होइन अब चाहिँ पियाज हालिदिउँ थोरै काटेको नि अलिकति मोटै भयो जस्तो लागिरह अब यहाँ पत्ताकोपी थोरै मिक्स गरिदिउँ अब सबै मिक्स गरेर भ्यायो होइन यो हरियो खुर्सानी बिर्सेछु हरियो खुर्सानी चाहिँ भर्खरै हालिदिएँ होइन अब यो चाहिँ अदुवा लसुनको पेस्ट अब यसमा चाहिँ अदुवा लसुनको पेस्ट हालिसकेपछि मसला मिक्स गर्नुपर्छ होइन थोरै मसला अनि त्यहाँबाट नुन स्वाद अनुसारको होइन अनि खुर्सानी अनि हल्दी थोरै हालेर अनि यसमा चाहिँ काँचो तेल हाल्नुपर्छ होइन यो चाहिँ मैले मसला हालेर सकेँ मसला हालेर सकिसकेपछि यो चाहिँ मोमो मसला एकदम नेपाली मोमो मसला होइन मोमो मसला हालिदिइसक्यो अब यसमा चाहिँ थोरै तेल हाल्नु पर्यो होइन अनि तेल हालेर चाहिँ यसलाई मिक्सिङ गरिदिने हो तेलको मात्रा चाहिँ एकदम थोरै है यो तेल हालिसकेपछि अब मजाले हातले मिक्स गरिदिने किमालाई होइन अनि एकैछिन छोडिदिए पनि हुन्छ अलिकति टाइट हुँदै गर्छ नि त होइन मजाले मिच्नु होला है प्याज र उसलाई हालेर मजाले मिच्नु होला अनि मसला नपुगेदेखि मसला थपिदिनुहोस् ल यो चाहिँ अब लगभग हाम्रो किमा रेडी भयो ल साथीहरू अब चाहिँ बुढीले चटनी रेडी गर्न लायो होइन चटनी बनाउनको लागि चाहिँ चाहिने सामग्री भनेको पियाज टमाटर सुकेको खुर्सानी यो चाहिँ मेन भयो अनि त्यहाँपछि तिल पछि घोल्ने हो होइन अब यसमा चाहिँ बुढीले नुन खुर्सानी र मसला थोरै हालेर त्यो टेस्ट अनुसारको हालेर मजाले चलाएर यसलाई पकाउनु पर्छ अनि यो मजाले पाकिसकेपछि टमाटर र पियाज मजाले पाकिसकेपछि अब यसलाई मिक्सरमा हालेर एक राउन्ड घुमाइदिइसकेपछि यो अचार चाहिँ रेडी हुन्छ है हाम्रो अचार चाहिँ मजाले एकदम मिठो तिलको अचार चाहिँ रेडी हुन्छ अनि तिलको अचार रेडी भइसकेपछि अब हामी मोमो बेल्नतिर लाग्छौँ होइन अनि मोमो रेडी गर्नेछौँ हेरौँ कस्तो बन्छ यो चाहिँ चटनी अब लगभग रेडी भइसक्यो ठुलो भयो त पाक्दैन कि फेरि आटा हो मैदा भएर पाकिहाल्छ भयो बरु धेरै बेर पकाउने यो काँचो त खाने होइन यो पेट दुख्ने त भोलि काममा जानुपर्छ अनि न आज के बनाउँछु यार बनाइराखेको चिज नि बनाइराखेको चिज 10 वर्षसम्म थिएँ के अरे
म 9,000 भन्दैछु मैदा भएपछि जान्थ्यो त म त खान्छु कि खान्न यो मोमो होइन म किन मरु यो बनाएर तिमीले हँसारौ के एउटा बनाउनु त म हाँस्छु तिमी आफू बेर न यार यस्तो राम्रो मोमो बनाउँछु यार तिमी हाँसेर नि हुन्छ अनि यहाँ अन्त कस्तो भन्नु रहेछ डल्लो अनि यसो त हुँदैन आटो त यार सेतोमा मैदा भगाएर पो राम्रो हिँड्थ्यो यो त 1% पनि भएन बेइज्जत गर्न हुन्न मोमोको बेइज्जत नगर्नु म मम्मीलाई देखाउँछु मम्मीलाई देखाऊ ल्याउनु त्यो बेला ल्याउ क्या अर्को नि नफुस्कियो त भयो नफुस्किएर नि हुने भए त मै बनाइहाल्थेँ नि त मोमो भनेर खानलाई मै फ्रोजन नगर्ने जति बनाइ खाइन्छ त्यति मात्र बनाऊ जिजो भयो म त तिमी कसो झिजो हो र आटा मैदा भयो सुई घुम्छ त ए मान्छेले कोदोको पिठोको मोमो बनाएर खुवा खान मम्मीले कोदोको पिठोको मोमो बनाउनु भयो जे पाए त्यही अहिले आएर पिठोलाई दोष दिनुभयो ल्याउ यार तिमी पानी उमाले भयो नि त अनि होइन मोमो नहेर त उमाल्न मन लागेन मलाई यतिकै हाँसेर मरेर हेर आटाको यहाँ त कस्तो थुप्रो सबै मोमो बिच हालेर माथिबाट थुप्रो बनाइदिनु भयो के आटाले गरेर हो मैदा भयो जानी थियो भने कि हेर्नु न यो मोमो हो यस्तो नि हुन्छ कहीँ भयो के तिमी कहिले हेर बनाएर कतिवटा भयो 5वटा भयो नि 10वटा बनाएर पहिला बनाएर खाम अनि मिठो भन्न चाहन्छु म त थाहा के बटारेको बह थाहा के उलाई त थाहा भएर यो देखाउनु त म यहाँ देखाउनु के मलाई सबै मोमो किमा पनि डल्लो पारेर नाल्ने ठुलै गरेर हाल्ने अनि बुढाले बनाए मोमो चाहिँ कस्तो भन्छ फिडब्याक देऊ न फिडब्याक कसो के अरे युट्युबमा राखिसकेपछि सबै हाम्रो सबैले हेरेर आफै पत्ता पाउनुहुन्छ मोमो कस्तो छ भन्ने टेस्ट कस्तो हो भन न यता हाल्दैन यता टेस्ट भन्दै त कस्तो भएको छ मोमोको यति दुःख गरेपछि मिठै भन्नु पर्यो नि होइन रियालिटी बताइदेऊ न यार यहाँ यत्रो भ्युवर साथीहरू हुनुहुन्छ किमाको चटनी चाहिँ मिठै छ यो त भिजोकै भयो कि यो एकै ठाउँमा डल्ला पऱ्यो रोटी खाए जस्तो फिल भयो के छ आटा तिमीले त हो नि आटाको खाने भने मैदा भगाए मैदा जान्छ मिठो हुन्छ क्या ए हो ल साथीहरू आजको भिडियो चाहिँ यस्तै भयो होइन मोमो नि बन्यो फाइनल्ली खाना नि खायो होइन अब पछिको भिडियोमा चाहिँ मोमो मिठो भन्ला चटनी हाल्नु ल साथीहरू